दर्शकवृन्द, यहाँलाई द हिमाल वर्ल्डमा स्वागत छ। म अनुशीला शर्मा यति बेला गान्तोकबाट हजुरहरूसँग जोडिरहेको छु। तीन दिवसीय टेन्डुङ लोरुङ पर्व आजबाट गान्तोकको एमजी मार्गमा सुरु भएको छ। यसको उद्घाटन सिक्किम राज्यका विधानसभा अध्यक्ष अरुण उप्रेतीले गरेका छन्। उनले आफ्नो सम्बोधन राख्ने क्रममा जुन लेप्चा प्रजातिको यो आदिम संस्कृति, यो वेशभूषा र खानपानलाई अन्तर्राष्ट्रिय बजारमा लाने आह्वान गर्दै यसमा पहल गरिनुपर्ने आवाज उठाएका छन्। यहाँलाई जानकारी गराउन चाहन्छु कि उनले यस यहाँ लगाइएको विभिन्न स्टल्सहरूको भ्रमण गरे भने स्टल्समा अहिले लेप्चा प्रजातिको ट्रेडिसनल ड्रेस र खानपिनहरू प्रदर्शनीमा साथसाथै बेचबिखानका लागि पनि राखिएको छ। यसको समापन आउँदो 8 अगस्तको दिन हुनेछ। नमस्कार, खामडी म आज तपाईँहरू देखिरहनु भएको छ सिक्किमको एउटा महत्त्वपूर्ण चाड टेन्डुङ लोरुङ फातको आज सुरुवाती कार्यक्रम भएको छ। यो हामी स्टेट लेभलमा 3 दिनको लागि मनाउँदैछौँ। 3 दिनको 3 दिवसीय कार्यक्रम हुँदैछ र आज यसको सुरुवात गर्न मैले अवसर प्राप्त पाएँ र यसको लागि म समस्त आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै यसको समापन कार्यक्रममा हाम्रो सिक्किमका सामान्य मुख्यमन्त्री महोदय श्रीमान पिएस गुरुङ सर उपस्थित हुनुहुनेछ र म सिक्किम लगायत सम्पूर्ण भारतका जनमानिसलाई टेन्डुङ लोरुङ फातको शुभकामना दिन चाहन्छु र विशेष गरेर हाम्रो सिक्किमे लेप्चा समुदाय दाजुभाइ दिदीबहिनीहरूलाई टेन्डुङ लोरुङ फातको शुभकामना व्यक्त गर्न चाहन्छु। सर, यो पर्वको अलिकति महत्त्वबारे बताइदिनु। यो अब हामी सिक्किमे अथवा लेप्चावासी भन्ने हाम्रो एउटा प्रकृतिको पुजारी हुन् भनेर जुन प्रमाण छ यसैको एउटा चाड हो र यो टेन्डुङ पर्वत जुन हाम्रो सिक्किमको साउथ डिस्ट्रिक्टमा छ त्यहाँनिरबाट त्यहाँ गएर पूजा गर्ने र यसमा प्रकृतिलाई पूजा गर्ने जुन उहिलेदेखिको चलन छ र हामी पहाडवासी प्रकृतिको पुजारी भएकोले गर्दाखेरि यो चाडको एकदमै ठुलो महत्त्व छ र विशेष गरेर अहिले अब नयाँ आउने भाइ बहिनीहरूको लागि यसरी हामीले कार्यक्रम गर्दाखेरि यो हाम्रो उहिलेदेखिको जुन ट्रेडिसन छ, जुन कल्चर छ, यो सुरक्षित बाँचिरहन्छ भन्ने जुन उयो छ त्यसको लागि हामीले यस्तो खालको कार्यक्रम आयोजन गर्नु एकदमै जरुरी छ। आज मैले यहाँनिर यो कार्यक्रममा एमजी मार्गमा जुन स्टलहरू भ्रमण गर्ने पनि अवसर पाएँ र यसको मैले ओपनिङ पनि गरेँ र त्यहाँ गएर मैले हेर्दाखेरि हाम्रो सिक्किमको जति पनि नेचुरल जति पनि सोर्सेसहरू छ अथवा रिसोर्सेसहरू छ त्यहाँबाट तपाईँको धेरै प्रडक्टहरू बनाउनु भएको छ हाम्रो यङ भाइ बहिनीहरूले। त्यसमा अहिले लेटेस्ट जुन चाहिँ हामीले कस्मेटिक्सहरू भयो, तपाईँको लुगाहरू भयो, त्योहरू हामीले लेटेस्ट खालको चिजहरू पनि यसमा ट्रेडिसनल टाइपमा हामी यहाँबाट पाउन सक्छौँ र यस्तै गर्दाखेरि हाम्रो यहाँको वेशभूषाहरू जति पनि छ यसलाई झगडा भएर जान्छ जस्तो मलाई लाग्छ र यसको लागि हामी सरकारले जहिले पनि हाम्रो सामान्य मुख्यमन्त्री महोदय श्रीमान पिएस गुरुङ सर जहिले पनि यस्तो कुराहरूको लागि उहाँ जहिले पनि हेल्पफुल र सपोर्टिभ हुनुहुन्छ र यसको लाभ सिक्किमे जनताले लिइरहेको जस्तो मलाई आज अनुभव भयो र म उहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्छु। सर, यो लेप्चा समुदायले अहिले एक सेड्युलमा लेप्चा भाषाको मान्यताको लागि प्रयास गरिरहेको छ है, अनि बङ्गालको एउटा एमपीले पनि अस्ति आफ्नो कुरा उठाउनु भएको थियो शान्ता प्रधानले, र सिक्किम सरकारले यसमा के पहल गर्छ र एसेम्ब्लीमा यदि रेजुलेसन या बिलहरू केही ल्याउनु परेको खण्डमा सिक्किम सरकारको पहल के हुन्छ होला? अब सिक्किम सरकार जहिले पनि सिक्किमेहरूको हितको लागि यसमा लेप्चा, भुटिया, नेपाली जति पनि सिक्किमे जनजातिहरू छन् अथवा जातिहरू छन् उहाँहरूको लागि सिक्किमको सुरक्षा गर्नु त सिक्किम सरकार अहिले सामान्य मुख्यमन्त्री महोदयको नेतृत्वाधीन सरकारले जहिले पनि सपोर्टै गरिरहनेछ। यसको लागि एसेम्ब्लीमा बिल ल्याउनु पऱ्यो भने यो सरकारबाट ल्याउने कुरो हो। म त विधानसभा अध्यक्ष हुँ र जुनै पनि सरकारबाट बिल ल्याए पनि त्यो बिललाई सदनमा राखिदिने काम मेरो र उहाँले पारित गर्ने काम उहाँहरूको हो र उहाँहरूको सरकारको हुन्छ। त्यस्तै गर्दाखेरि सरकारले अब दिल्लीलाई पहिला पनि एप्रोच गरेको छ, यो कुरा पहिलादेखि उठिरहेको छ र यो कुरालाई जब मान्यता प्राप्त गर्नुको लागि जब हामी छलफल गरेर हामी यसलाई सदनमा ल्याउनु परेमा हामी ल्याउनुलाई तयारी छौँ। धन्यवाद। टेन्डुङ लोरुङ फर सेलिब्रेसन, फर्स्ट अफ अल गान्तोक
क्यापिटल अफ सिक्किममा 10 वर्ष बाद हामी मनाउन गइरहेका छौँ. पहिला त अब 2 दिनको हुन्थ्यो, 7 र 8, 7 तारिक उता तेन्दोङ हिलमा पूजा हुन्थ्यो, बुङथिङहरू गएर त्यहाँदेखि 8 तारिक स्टेट हलिडे कम स्टेट फङ्सन मनाउँथ्यो. तर यसपालि चाहिँ हामीले 3 दिनको जुन चाहिँ प्रोग्राम सुरु गरेका छौँ यसमा सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेसँग हाम्रो अपोइन्टमेन्ट थियो तेन्दोङ रोड अफ सेलिब्रेसन कमिटीको 21 तारिक जुलाई. अनि त्यो टाइममा सरले भन्नुभयो कि एकदम भव्य रूपमा तपाईँले गर्ने, अनि सिक्किममा जस्तै एउटा जुन चाहिँ उहाँले एउटा परिकल्पना राख्नु भएको छ सिक्किमलाई आत्मनिर्भर बनाउने, त्यो पोलिसीमा सोच्दाखेरि चाहिँ अलिकति अब सिक्किमको विभिन्न कुना कुना जस्तो पाराले अन्टरप्रेनर छ, सेल्फ हेल्प ग्रुपहरू छ, उनीहरूलाई अलिकति एउटा मार्केट प्रमोसन गरौँ भनेर चाहिँ हामीले तपाईँको अल ओभर सिक्किमबाट 6 डिस्ट्रिक्टबाटै तपाईँको यहाँ आज 30 स्टल लागेको छ. त्यो 30 स्टलमध्ये 21 समुदायको 3 स्टलमा पनि जहाँ चाहिँ 21 समुदाय हाम्रो सिक्किमकै समुदायहरूको विभिन्न लिटरेचरहरूलाई पनि हामीले यहाँ राखिरहेका छौँ है. अनि आज त यो फर्स्ट अफ अल जुन चाहिँ तेन्दोङ लो रम्फर सेलिब्रेसन चाहिँ एउटा जिरो नेट जिरो भनेर जुन चाहिँ एउटा तपाईँको प्राकृतिकलाई एउटा सेभ गर्ने एउटा पोलिसी इन्टरनेसनल इन्भाइरोमेन्टल पोलिसी जस्तो पाराले चलिरहेको छ त्यसको आधारमा थिम भइरहेको छ. अनि आज यो याङथुम भन्ने जुन चाहिँ एउटा मार्केट हामीले ओपन मार्केट भनेर चाहिँ लेप्चा भाषामा चाहिँ याङथुम भन्छ त्यसको आज उद्घाटन पनि भयो. अनि भोलि चाहिँ तपाईँको 2 र 7 तारिक जुन चाहिँ मनन केन्द्रमा म्याक्सिमम् इभेन्ट त्यहाँ हुन्छ, तपाईँको माथि ठुलो हलमा तपाईँको डान्सिङ फिट अफ टेन्डोङको टोटल 40 to 50 पार्ट ग्रुप्सहरू छ कल्चरल उनीहरूले देखाउनेछ, त्यसमा टप 3 हामीले छान्छौँ अनि डान्सिङ फिट अफ टेन्डोङ को टाइटल जित्छ. त्यहाँदेखि अर्को तपाईँको भोइस अफ टेन्डोङ छ अर्को, त्यो चाहिँ तपाईँको मिनी हलमा त्यो तपाईँको त्यहाँ पनि झन्डै अराउन्ड 200 to 300 पार्टिसिपेन्ट्सले एनरोल गरिसकेको छ. सो त्यहाँ हाम्रो दिनभरि त्यहाँ प्रोग्राम राखेको छ, 1st, 2nd, 3rd चाहिँ 8th चाहिँ तपाईँको माथि हाम्रो मनन केन्द्रमै सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेको मुख्य अतिथिको रूपमा उहाँ हुनुहुन्छ. अनि त्यहाँ तपाईँको 3 अवार्डहरू सबै स्टेट लेभल फङ्सन राख्नु अगाडि चाहिँ तपाईँको टेन्डोङ ऱ्याली पनि गर्नेवाला छौँ, त्यो चाहिँ हाम्रो 0 पोइन्टदेखि सुरु हुनेछ. अनि त्यहाँ हामीले विभिन्न सिक्किमको लेप्चाजहरूलाई पनि हामीले एपिल गरेको छौँ, प्लस 21 कम्युनिटिजको विभिन्न अस्ति हाम्रो संस्थाहरूसँग पनि हाम्रो मिटिङ भएर चाहिँ तपाईँको यो 0 पोइन्टदेखि लिएर टिबेटो भएर यहाँ भएर चाहिँ तपाईँको मनन केन्द्रमा चाहिँ हामीले प्रस्थान गर्नेवाला छौँ. त्यस्तो छ. Tendong lorong fa.
भर्ना खुलिरहेछ। एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 का लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टीसँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 देखि मार्च 2024 सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023 देखि सेप्टेम्बर 2024 सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877 9434222507। डिपिएमआई सिलगढी भर्ना खुलिरहेछ। भारतको लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, सरकारद्वारा अनुमोदित कोर्सहरू, अनुभवी स्टाफ र फैकल्टी, स्टेट अफ आर्ट ल्याब्स एन्ड इन्फ्रास्ट्रक्चर, डेडिकेटेड स्कलरसिप सेल, प्रशिक्षण र प्लेसमेन्ट सेल, 100% प्लेसमेन्ट रेकर्ड। उत्तर बंगाल र सिक्किमकै सर्वश्रेष्ठ प्यारामेडिकल संस्थानको रूपमा सम्मानित डिपिएमआई सिलगढी। ईएमआई सुविधा 0% ब्याजमा उपलब्ध। पश्चिम बंगाल क्रेडिट कार्ड योजना उपलब्ध। सम्पर्क गर्नुहोस् डिपिएमआई सिलगढी 7001812356 6294777731 www.dpmisilgari.com।